धन्यवाद अनि आउनुस् हामी एकछिन प्रार्थना गरौँ वचनमा जानुभन्दा अगाडि हामी केही समय वचनको लागि प्रार्थना गरौँ है परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु फेरि पनि आज तपाईँले यस ठाउँमा यस अगाडि ल्याउनु भएको छ प्रभु तपाईँको उपस्थिति तपाईँको डर अनि भय मलाई दिनुहोस् परमेश्वर अनि जे पनि वचन तयार भएको छ प्रभु तपाईँद्वारा त्यो वचन बोल्ने अनि सुन्ने दुवैलाई काट्नुहोस् छाप्नुहोस् सुधारमा ल्याउनुहोस् परमेश्वर अनि वचनले हाम्रो जीवनमा प्रभु परिवर्तन ल्याउन सकेको होस् परमेश्वर पिता पवित्र आत्मा तपाईँ हुनुहोस् र हामीलाई बुझ्ने क्षमता शक्ति प्रदान गर्नुहोस् परमेश्वर धन्यवाद चढाउँदै मांसाशिष यीशुको नाममा आमेन आमेन साथै हाम्रो न्यू कमर्स बहिनी हतार नगर्नुहोस् खाना हामी सँगै बसेर खाउँ परिचय सहित ल है हतार छैन होला नि होइन ओके ल आज हामीले अस्तिको हप्ताबाट एउटा वचन सुरु गरेका छौँ होइन गएको हप्ताभन्दा अगाडि अस्ति गएको हप्ता चाहिँ पास्टर पिटरको वचन थियो भने त्योभन्दा अगाडि चाहिँ पास्टर सिन्थियाले सुरु गर्नुभएको थियो एउटा सिरिज सुरु भएको छ यहाँ अहिले राज्यमा हुने जीवनको बारेमा होइन यो श्रृङ्खला सुरु भएको छ अनि यो श्रृङ्खला केही हप्ता केही हप्ता आठ नौ हप्ता जानेछ होइन यो चाहिँ आज चाहिँ दोस्रो हो पहिलो भाग चाहिँ पास्टर सिन्थियाले गर्नुभएको थियो भने आज चाहिँ दोस्रो भाग हो होइन राज्यमा हुने जीवनको अनि आज चाहिँ आजको शीर्षक चाहिँ स्वतन्त्र गरी जिउनु होइन फ्री टु लिभ स्वतन्त्र गरी जिउनुको बारेमा छ है आउनुहोस् हामी हेरौँ स्वतन्त्रता भन्ने बित्तिकै स्वतन्त्र भन्ने बित्तिकै होइन यो एकदमै अहिले अब अहिले नभनौँ जहिले पनि एउटा मानिस जातिको जीवनमा एकदमै प्रख्यात टपिक हो है सबैजनालाई स्वतन्त्रता मनपर्छ हो कि होइन है स्वतन्त्र हुन मनपर्छ केही कुरामा बाँधिएको बन्धनमा हुन मन पर्दैन हामीलाई फ्री हुन मनपर्छ होइन अनि यो संसारमा पनि आज धेरै सबैजना मानिसहरू है संसारमा यही कुराको लागि एकदमै के भइरहेका छन् त स्वतन्त्रताको लागि कतिपय ठाउँमा के अरे आवाजहरू उठिरहेको छ कतिपय ठाउँमा अब वारको पनि भएको छ वारहरू पनि भएको छ सिभिल वारहरू भनौँ होइन त्यस्तोहरू भइरहेको छ के को कारणले गर्दा त स्वतन्त्रताको कारणले गर्दाखेरि होइन अनि अब देश देशहरूमा हामी लडाइँ झगडाहरू भएको देख्छौँ एक त उनीहरूले आफ्नो के अरे देशको आफ्नो राज्यको चाहिँ स्वतन्त्रतालाई बचाइराख्न चाहन्छन् होइन त्यही कारणले वार झगडाहरू भइरहेको छ अनि आजभोलि मिडियालाई हेर्ने हो भने पत्रकारहरू मिडियाहरूले के आवाज उठाइरहेका छन् भने अब हामीलाई चाहिँ खुला रूपले स्वतन्त्र रूपले बोल्ने शक्ति हामीलाई चाहिन्छ भनिकन उनीहरू स्वतन्त्रताको लागि आवाजहरू उठाइरहेका छन् होइन अनि कतिपय देशहरूमा हामी हेर्छौँ भने स्त्रीहरूलाई थिचोमिचो गरिएको ठाउँहरूमा स्त्रीहरूको लागि चाहिँ एउटा स्वतन्त्रता चाहिन्छ हामीलाई भनिकन आवाजहरू उठाएको हामी देख्छौँ होइन न्युजहरूमा हेर्ने भने स्वतन्त्रताको लागि कतिवटा कुराहरू हामी देख्न सक्छौँ होइन अनि किनभने यो स्वतन्त्रता भन्ने टपिक सबैको लागि एकदमै महत्त्वपूर्ण हो है अनि साथसाथै केही हप्ता अगाडि होइन यो अब भइरहेको कुरा हो अनि गएको केही हप्ता अगाडि चाहिँ म यसरी मेरो छोरीलाई स्कुलमा पिकअप गर्न गइरहेको थिएँ शुक्रबारको दिन थियो होइन अनि ऊ क्लास सकेर जब लाइनअप गरेर जब ममा आइपुग्यो ठक्क झोला निकालेर मलाई दिने बित्तिकै हो आइम फ्री भनेर भन्यो क्या छोरीले अनि किन भनेको त आज फ्राइडे हो अरे अब उनीहरूलाई पनि एक किसिमले होइन अब हङकङको स्कुलहरू तपाईँलाई थाहा छँदैछ कतिको लामो स्कुल हुन्छ स्कुल पछाडि पनि उनीहरूको एक्स्ट्रा क्लास हुन्छ एक किसिमले उनीहरूलाई पनि घरिघरि बोझले दबिएको जस्तो महसुस हुँदो होला बिचरा थाकेको महसुस हुँदो होला होइन अनि एक किसिमले शुक्रबार आउँदाखेरि चाहिँ शनिबार आइतबार फ्री भन्ने महसुसले ओ आम फ्री भन्दै म स्वतन्त्र भएँ भन्दै थिएँ क्या त्यसले होइन अनि म पनि छक्क परेँ इभन हाम्रो सानो नानीहरूलाई पनि स्वतन्त्रताको अर्छ नबुझे पनि उनीहरूले के गरिरहेको छन् त हामीलाई पनि स्वतन्त्रता चाहिन्छ भन्ने हिसाबले उनीहरूले त्यो विचारले बुझिरहेका छन् है अनि तर आज हामीले जुन स्वतन्त्रको बारेमा कुरा गर्न गइरहेका छौँ अहिले भर्खर हामीले कुरा गरेको स्वतन्त्रहरूभन्दा धेरै फरक छ यो चाहिँ धेरै असल स्वतन्त्र छ होइन यो कस्तो स्वतन्त्रता हो त भन्दाखेरि चाहिँ यो चाहिँ पापबाटको स्वतन्त्रता यो चाहिँ लत एडिक्सनहरू होइन बन्धनहरूबाटको डर अनि लोभ रिस यी कुराहरूबाटको स्वतन्त्रता एक्लोपनबाटको स्वतन्त्रता होइन आशाविहीनता
अनि निराशापनहरुबाटको स्वतन्त्रता हैन क्षमाहीनता शर्म अनि चिन्ता फिक्रीहरुबाटको स्वतन्त्रता अनि अन्ततः मृत्युबाटको स्वतन्त्रताको बारेमा हामी कुरा गर्न गइरहेका छौं अनि हामी मानिस जाति हौं हैन सबै हामी मानव जाति हौं अनि हामी हरेकले चाहिँ हाम्रो जीवनको कुनै न कुनै मोडमा चाहिँ यी कुराहरु हाम्रो जीवनमा आइरहेको हुन्छ कतिपय समयमा हामीलाई रिस उठिरा राखेको हुन्छ भने कतिपय समयमा क्षमाहीनताको कुराहरू हुन्छ हैन कतिपय निराशापनले छाएको हुन्छ कतिलाई अब कुलतले गर्दाखेरि उनीहरू एडिक्सनमा फसेको हुन्छ पापको बन्धनमा फसेको हुन्छ हामी मानिस जाति कुनै न कुनै जीवन कुनै न कुनै मोडमा यो अनुभव भएर गुज्रिसकेका छौँ हो कि होइन तर आज हामी त्यसको स्वतन्त्रताको बारेमा कुरा गर्नेछौँ है अनि त्यो स्वतन्त्रता हामीले कहाँ पाउन सक्छौँ त परमेश्वरको राज्यमा हामी त्यो स्वतन्त्रता पाउन सक्छौँ साँचो स्वतन्त्रता अनि त्यो चाहिँ हामीले कहाँ पाउन सक्छौँ परमेश्वरको राज्यको जीवनमा हामी पाउन सक्छौँ अनि येशु ख्रीस्टमा हामी त्यो स्वतन्त्रता पाउन सक्छौँ है अनि म तपाईँहरूसँग यो पहिलो वचन पढ्नेछु हामीले त्यो स्वतन्त्रता कसरी पाउने त होइन योहन्ना 8:31-38 पढौँ है 31 यसरी भनिएको छ येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ यहाँनिर म मेरो सानो एउटा कुरा भन्न चाहन्छु जुन अहिले भर्खरै मैले भने तपाईँहरूसँग हामी सबैले यो कुरा अनुभव गरेर गइरहेका थियौँ म पनि एक जमानामा एउटा इमानदारी साथ भन्नुपर्दा मलाई पनि धेरै रिस उठ्थ्यो म पनि क्षमाहीनताको शिकार थिएँ होइन ममा पनि मैले पनि अपमानहरू महसुस गरेको थिएँ ऊ बोल्दैन भने म किन बोल्नु त एक किसिमले इगो होइन ममा थियो त्यो कुराहरू थियो तर मलाई चाहिँ त्यो गल्ती हो भन्ने महसुस भएको थिएन होइन म ठिकै हो होइन जे गरिरहेको छु मेरो आफ्नो बचाउको लागि त गरेको छु होइन अब उसले त्यसो गर्छ भने मैले गर्नु किन हुन्न भन्ने किसिमको अनुभवहरू हुन्थ्यो ठिकै हो जस्तो लाग्थ्यो मैले गल्ती गरेको छु जस्तो महसुस हुन्थेन है तर जब प्रभु यीशु मेरो जीवनमा आउनुभयो उहाँले मलाई छान्नुभयो उहाँको राज्यको निम्ति अनि बिस्तारै बिस्तारै उहाँको वचनहरू प्रचार हुँदै गयो सुन्दै गयो पढिँदै गयो होइन अनि त्यो वचनहरूमा रहँदै जाँदाखेरि बिस्तारै परमेश्वरको सत्यलाई मैले देख्न थालेँ अनि त्यो सत्य परमेश्वरको वचनले नै भनेको छ त्यो सत्यले चाहिँ हामीलाई के गर्छ त स्वतन्त्र गर्छ अनि त्यो वचनले चाहिँ मलाई बिस्तारै बिस्तारै एक एक गर्दै मेरो हरेक बन्धनहरूबाट स्वतन्त्र गरिदिनु भयो होइन प्रभुलाई धन्यवाद होस् है त्यसरी 33 पदलाई म पढ्छु है तिनीहरूले उहाँलाई जवाफ दिए त्यसरी येशूले भन्नुहुँदा चाहिँ ती यहुदीहरूले जसले चाहिँ येशूमाथि विश्वास गरेका थिए उनीहरूले यसरी जवाब दिएका छन् है हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौ तिमीहरू स्वतन्त्र हुने छौ भने कसरी भन्छौ भनेर उनीहरूले येशूलाई उल्टै यसरी प्रश्न गरेका छन् अनि यिनीहरूले के भनेर रहेछ त यहुदीको हामी त यहुदी जाति हौ हामी त अब्राहमका सन्तान हौ एक किसिमको उनीहरूमा यो हामी चाहिँ पवित्र जाति हौ चुनिएको जाति हो भन्ने किसिमको उनीहरूमा घमण्ड छ अनि उनीहरूले के भनेका छन् त हामी त कहिले पनि कुनै दासत्वमा पर्नु परेको छैन होइन के भन्नुभएको तपाईँले यो दासत्वबाट छुटकारा हुनेछ स्वतन्त्र हुनेछ भनेर के भन्नुभएको भनेर भनेका छन् यी यहुदी जातिहरू के थिए भने व्यवस्थामा आबद्ध थिए उनीहरूले एकदमै व्यवस्थालाई मान्थे है वचनहरू पढेका थिए हामीहरूभन्दा पनि असल तरिकाले उनीहरूलाई वचन आउँथ्यो अनि व्यवस्थाको कुराहरू नि व्यवस्थाको कुराहरू उनीहरूले पालन गर्थे है यिनीहरूले चाहिँ येशूलाई यसरी प्रश्न गरिरहेका छन् के भन्नुभएको होइन के कसरी चाहिँ हामी स्वतन्त्र हामी त कहिले पनि दासत्वमा परेका छैनौँ त होइन त्यस्तै हामी इसाईहरू पनि हामी त इसाईहरू हौ हामीलाई त स्वतन्त्र गरिसकिएको छ दासत्वको कुरा कसरी हामी त स्वतन्त्र भइसकेका छौँ त किन येशू किन यसरी भन्नुभएको तिमीहरू स्वतन्त्र हुनेछौ भनेर किन भन्नुभएको यसरी हामी त स्वतन्त्र भइसकेका छौँ है तर यहाँनिर येशूले के भन्नुभएको छ 34 फेरि हेर्नुहोस् साँच्ची नै म तिमीहरूलाई भन्दछु पाप गर्ने प्रत्येक पापको कमारो हो कमारो सधैँभरि घरमा रहँदैन तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ तर तिमीहरू मलाई मार्न खोज्दछौ किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन जे जे मैले मेरो पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ है यहाँनिर
यीशुले चाहिँ पापको दासत्व भनेर भन्नुभएको छ. जसले चाहिँ पाप गर्छ तिनीहरू चाहिँ पापको कमारा हुन्. चाहे हामी त्यो पाप एकचोटि गरौँ, चाहे कैयौँचोटि गरौँ, चाहे सयौँचोटि गऱ्यौँ, होइन, त्यो पाप पाप भने त्यो पापले हामीलाई के गर्छ त, हामीलाई दासत्वमा ल्याउँदछ. त्यसले हामीलाई चाहिँ कमारो बनाउँदछ पापले चाहिँ, भनेर यीशु आफै स्वयंले यहाँनिर भन्दै हुनुहुन्छ, होइन. अनि त्यसले तपाईँलाई चाहिँ पापले चाहिँ के गर्छ त, बन्दी बनाउँछ, एउटा बन्धनमा राख्दछ. तर हामी चाहिँ बन्धनमा बस्नको निम्ति बनाइएका जाति होइनौँ, है. परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र जाति बनाउनु भएको हो. तर जब पाप आउँछ हाम्रो जीवनमा, पापले के गर्छ त, हामीलाई बन्दी बनाउँछ, एउटा झ्यालखानामा हाल्छ, अनि हामी बन्धनमा पर्छौँ, है. अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने दुईवटा पिताको बारेमा कुरा गर्नुभएको छ यसले. मैले मेरो पिताबाट जे सुन्छु त्यही नै बताउँछु. तर यहाँ यहुदी जातिहरूको हृदयमा के भएको छैन, त्यो वचनले स्थान पाएको छैन, र तिमीहरूले मलाई मार्न खोजिरहेका छौ भनेर भन्नुभएको छ. अनि यहाँनिर दुईवटा राज्य म देख्दछु, है, दुईवटा राज्य. एउटा राज्य चाहिँ के त, परमेश्वरको स्वर्गीय राज्य भने, अर्को चाहिँ यो संसारको राज्य. परमेश्वरको स्वर्गीय राज्यमा कसले राज गर्नुहुन्छ, परमेश्वर पिता स्वयं स्वर्गीय पिताले राज गर्नुहुन्छ भने, यो संसारको राज्यमा झुटको पिताले राज गर्दछ, है. अनि हामी स्वर्गीय राज्यमा हामीहरू के हो त, परमेश्वरले हामीलाई के तुल्याउनु भएको छ, छोरा अनि छोरीहरू. हामी चाहिँ स्वर्गीय राज्यको के हो त, नागरिकहरू हौँ, उत्तराधिकारीहरू हौँ. हामी चाहिँ परमेश्वरको सन्तान हौँ, उहाँको राजकुमार राजकुमारीहरू हौँ भनिकन हामीले कतिचोटि सुनिसकेका छौँ, हो कि होइन. तपाईँ सहमत हुनुहुन्छ यसमा, परमेश्वरको राज्यको हामी नागरिक हौँ. जुन राज्यमा चाहिँ जीवन बहन्छ, त्यो जीवन प्रशस्त मात्रामा बहन्छ. तर झुटको पिता, जसले संसारमा राज्य गर्छ, त्यसले चाहिँ के गर्छ त, हामीलाई चाहिँ बन्दी बनाउने प्रयास गर्छ. झुट बोलेर हाम्रो जीवनलाई कब्जामा ल्याउने प्रयास गर्छ. तपाईँले योना 10:10 पनि हेर्नुभएको छ होला, तपाईँले चोर त छोड्न मात्र र नाश गर्न मात्र आउँछ, है. जो उसको राज्यमा छ तिनीहरूलाई अन्त त चोर्छ मार्छ नि नाश गर्छ त्यसले, है. चोर भन्नाले को त, हाम्रो शत्रु. शत्रुको दुष्ट, होइन. दुष्टले के गर्न आउँछ, चोर्न छल्न मार्न मात्रै आउँदछ, अनि हामीलाई नाश गर्न मात्रै आउँदछ. अनि जब हामी पापको कुरा सुन्छौँ, त्यो झुटको बुवाको झुटको पिताको कुरा सुन्छौँ भने हामी के हुन्छौँ त, पापमा फस्छौँ, पाप गरिपठाउँछौँ. पाप गरेपछि के हुन्छौँ त, हामी पापको कमारा हुन्छौँ. अनि पापले के गर्छ, हामीलाई बन्धनमा पार्दछ. अनि अन्तत जति नै पाप गरे तापनि झुटको पिताले तैँले चाहिँ मेरो कुरा सुनिस्, म तँलाई राजकुमार बनाउँछु, राजकुमारी बनाउँछु भनेर भन्दैन. अन्तत उसको चाल के हो, नाश गर्ने हो. अन्तमा लगेर के गर्छ, अनन्तको मृत्युमा झाँकी झे हालिदिन्छ उसले, है, झुटको पिताले. त्यसैले हामीले चाहिँ परमेश्वरको यो स्वतन्त्रताको बारेमा अझै राम्रोसँग विस्तारमा सिकौँ. यसोमा भएको स्वतन्त्र कस्तो छ त भनिकन हामी गलाती 5:1 हेर्नेछौँ, है. स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण डरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर. आमेन, आमेन. यहाँनिर गलाती 5:1 तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस्, छैन भने नोट गरेर राख्नुहोस्, है. स्वतन्त्रताको निम्ति चाहिँ ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नुभएको छ, है. यहाँनिर राज्यमा, परमेश्वरको राज्यमा चाहिँ हामीले स्वतन्त्र जीवन पाउँछौँ. परमेश्वरको राज्यले स्वतन्त्रता ल्याउँदछ हाम्रो जीवनमा, है. कस्तो खाले स्वतन्त्रता त, पहिलो कुरा हामी चाहिँ के हुन्छौँ त, पापको अपराधबाट मुक्त हुन्छौँ, स्वतन्त्र हुन्छौँ. किनभने हामीले परमेश्वर पिताबाट यो महान क्षमादानलाई हामीले प्राप्त गरेका छौँ, अनुभव गरेका छौँ. त्यसै कारणले हामी चाहिँ के हुन्छौँ त, पहिलो हामी पापको अपराधबाट हामी मुक्त हुन्छौँ, स्वतन्त्र हुन्छौँ. अनि दोस्रो कुरा, हामी चाहिँ यो पापको सजायबाट स्वतन्त्र हुन्छौँ. किन भन्दाखेरि येशु ख्रिस्टले हाम्रो पापको ज्याला तिर्नको लागि क्रुसमा आफै स्वयं चढ्नुभयो, अनि उहाँले आफ्नो स्वयं रगत बहाउनुभयो, आफ्नो जीवन त्याग गर्नुभयो. के को लागि त, तपाईँ अनि मैले गरेको पापको ज्याला तिर्नको लागि. हामी आफै तिर्न सक्ने थिएनौँ, तर उहाँले के गरिदिनु भएको छ, हाम्रो निम्ति त्यो पापको ज्याला तिरिदिनु भएको छ, र हामीलाई चाहिँ त्यो पापको सजायबाट मुक्त गर्नुभएको छ. दुई, है. तीन नम्बरमा, पहिलो कुरा के, पहिलो कुरा हामीलाई पापको अपराधबाट क्षमा पाएका छौँ भने, दोस्रो हामीले पापको सजायबाट क्षमा पाएका छौँ, स्वतन्त्र भएका छौँ, र तेस्रो चाहिँ हामीले के त, यो
पापको शक्ति जसले हामीलाई कब्जामा पार्न खोज्छ यो पापको शक्तिबाट हामी चाहिँ स्वतन्त्र भएका छौँ केद्वारा पवित्र आत्माको शक्तिद्वारा पवित्र आत्माको सहायताद्वारा पापको शक्तिमा हामी अब फस्नु पर्दैन पवित्र आत्माको शक्तिद्वारा है हामी त्योबाट चाहिँ पूर्ण रूपले स्वतन्त्र भइसकेका छौँ है यो भयो स्वतन्त्रता तर त्यतिमा मात्र अन्त भएको छैन यो पद त्यस पछाडि के भनिएको छ त दहरा भएर खडा हो यसकारण दहरा भएर खडा हो केमा हामी दहरो भएर खडा हुनुपर्ने त केमा हामी दहरो भएर खडा हुनुपर्ने हामी प्रभु येशूले हामीलाई दिइसक्नु भएको यो स्वतन्त्रतालाई चाहिँ नगुमाइकन यो स्वतन्त्रमाथि हामी चाहिँ स्वतन्त्रतामाथि चाहिँ दहरो भएर खडा हुनुपर्छ दाहिने देब्रे होइन तर हामी नचलिकन त्यो दिनुभएको स्वतन्त्रता हामीले पाइसकेको स्वतन्त्रतामाथि दहरो भएर समातिराख्नुपर्छ खडा भइरहन पर्छ है यो चाहिँ भइसकेको कार्य हो है येशू ख्रीष्टले के गरिसक्नु भएको छ स्वतन्त्रता हामीलाई दिइसक्नु भएको छ विगतमा उहाँ क्रुसमा छडिसक्नु भयो अनि त्यो स्वतन्त्रता हामीलाई चाहिँ सित्तैमा हामीले पाइसकेका छौँ तर त्यो स्वतन्त्रतामा रहिरहनको निम्ति हामीले के गर्नु पर्दो रहेछ त दहरो भइकन खडा हुनु पर्दो रहेछ त्यो स्वतन्त्रतामा है अनि त्यो चाहिँ क्रुसमा पुरा भइसकेको छ अनि हामीले यो स्वतन्त्रता चाहिँ मा खडा भएनौँ भने के हुन्छ त अब खडा भएनौँ भने हामी के गर्छौँ त हामीले यो स्वतन्त्रता गुमाउन सक्छौँ अनि म यो स्वतन्त्रता गुमाउन चाहन्न अवश्य तपाईँहरू पनि यो स्वतन्त्रता गुमाउन चाहनुहुन्न त्यसै कारण आउनुहोस् हामी सबैजना यो स्वतन्त्रतामा चाहिँ एक भइकन खडा हौँ दहरो भइकन खडा हौँ नहल्नौ न दाइने न देब्रे हामी चाहिँ सिधा यो स्वतन्त्रतामा चाहिँ खडा हौँ आमेन आमेन है अनि त्यति मात्रै छैन अझै त्यहाँनिर के भनेको छ र फेरि दासत्वको जुवा पनि नपर किन हामी दहरो भएर खडा हुनुपर्ने त यो स्वतन्त्रतामा ताकि हामी त्यो दासत्वको जुवा मुनि फेरि पनि पर्न नसकोस् है हामी त्योबाट बच्न सकौँ दासत्वको जुवा भन्नाले के हो त बन्धन पापको कमारो होइन हामी चाहिँ बन्धन हुनुपर्छ यदि हामी दासत्वको जुवा मुनि फेरि पनि पर्छौँ भने अनि यो के हामी पुरानो जीवनको पापमय स्वभावमा हामी फर्किन सक्छौँ होला त हामी परीक्षित हुन सक्छौँ त्यसको लागि तपाईँलाई सम्भव जस्तो लाग्छ हामीले स्वतन्त्रता पाइसक्यौँ होइन हामीले प्रभु येशूमा प्रभु येशूले दिनुभएको स्वतन्त्रता हामीले प्राप्त गरिसक्यौँ क्रुसमा के हामी फेरि पनि पुरानो जीवनमा फर्किन सक्छौँ होला यो सम्भव छ यदि हामी होसियार भएनौँ भने यदि हामी दहरो भएर यो स्वतन्त्रतामा खडा भएनौँ भने हामी फेरि पनि त्यो पापमय जीवनमा फर्किन सक्छौँ फेरि पनि त्यो पुरानो जीवनको परीक्षामा फस्न सक्छौँ फेरि पनि त्यो बन्धनमा पर्न सक्छौँ त्यसै कारणले हामीलाई यसरी पावलले चेतावनी दिएको छ दहरो भएर खडा हो दहरो भएर खडा हो ताकि तिमीहरू पापको दासत्वमा फेरि भनेको छ फेरि पनि नपर इसाई भइसके पछाडि त्यो स्वतन्त्र प्राप्त गरिसके पछाडि पनि फेरि हामी फर्किन सक्छौँ तर हामी के गर्नु भनिएको छ त दहरो भएर खडा हुनुपर्नेछ है म्याम है म्याम अनि यहाँनिर येशूले पनि आफ्नो चेलाहरूलाई के भन्नुभएको छ त हामी अर्को वचनलाई हेरौँ त्यसै कारणले हामी फस्न सक्छौँ परीक्षामा पर्न सक्छौँ भनेर येशूले आफ्नो चेलाहरूलाई पनि के भनेर यसरी सुझाव दिनुभएको छ हामी हेरौँ मत्ती 26:41 जाग रहो प्रार्थना गर र परीक्षामा नपर आत्मा त साँच्ची नै तयार छ तर शरीर चाहिँ दुर्बल छ आमेन आमेन हामी चाहिँ जाग रहन पर्यो तर भएर खडा हुन पर्यो प्रार्थना गर्न पर्यो ताकि हामी परीक्षामा पर्न नसकोस् ताकि हामी यो दासत्वको जुवा मुनि फेरि पनि जान नपरोस् होइन अनि हाम्रो आत्मा त तयार छ तर शरीर कहिलेकाहीँ दुर्बल हुन जान्छ त्यसै कारणले हामी एकदमै होसियार हुनपर्छ है अनि हामी अघि मैले भने म पहिला कस्तो थिएँ प्रभुले कसरी बचाउनु भयो होइन मलाई त्यो गलती हो भन्ने पनि थाहा थिएन त्यो इगो हुनु त्यो अपमान सहेर बस्नु क्षमाहीनता हुनु त्यो गल्ती हो भन्ने पनि मलाई थाहा थिएन
तर जब मलाई प्रभुले उक्साउनु भयो अहिले मैले म त पहिला त्यो स्टेजबाट उम्किएर आएको प्रभुले मलाई छुटकारा दिनुभएको हो अनि कति मानिसले भन्छन् म त लागु पदार्थको लतमा फसेको थिएँ प्रभुले मलाई छुटकारा दिनुभएको हो म त व्यभिचारी थिएँ प्रभुले मलाई छुटकारा दिनुभएको हो म पापी थिएँ प्रभुले मलाई छुटकारा दिनुभएको हो हामी यो मात्रै नभनौँ हामीलाई के को निम्ति छुटकारा दिनुभएको छ त भनिकन अझ अगाडि हामी हेर्न पर्छ यो भयो हाम्रो जीवनमा उहाँले दिनुभएको छुटकारा तर अब उसो के अब के को लागि उहाँले छुटकारा दिनुभयो त हामीलाई यो सबै बन्धनहरूबाट यो सबै पापमुक्त किन गर्नुभयो त प्रभुले हामीलाई स्वतन्त्रतामा ल्याउनको लागि यसु ख्रिस्टले हामीलाई स्वतन्त्रतामा ल्याउनको लागि यी कुराहरूबाट छुटकारा दिनुभयो त्यसै कारणले हामीलाई धेरै इम्पोर्टेन्ट क्वेसन हामीले सोध्नुपर्छ आफैलाई प्रश्न कि हामीलाई के को लागि छुटकारा दिनुभयो होइन म यो कुराबाट छुटकारा त पाइसकेँ तर अब म के गर्ने सुन्दा अगाडि म के को लागि छुटकारा दिएको हो र मैले अब के गर्नुपर्छ है स्वतन्त्रताको लागि छुटकारा दिएको छ त्यसै कारणले हामी दौडो भइकन अगाडि प्रार्थना सहित जागर रहिकन अगाडि बढ्नुपर्छ आमेन आमेन अनि यीशुमा जीवन हामी अर्को पोइन्टलाई हेर्नेछौँ यीशुमा जीवन कस्तो त है यीशुमा भएको जीवन कस्तो छ 2 कोरिन्थी 3:17 हामी पढौँ अब प्रभु आत्मामा आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ आमेन आमेन प्रभु आत्मा हुनुहुन्छ उहाँको पवित्र आत्मा हुनुहुन्छ है छ अनि जहाँ प्रभुको आत्मा छ त्यहाँनिर चाहिँ फ्रिडम छ स्वतन्त्रता छ जहाँ प्रभुको आत्माले काम गरिरहेको छ जोसँग प्रभुको आत्मा छ यदि तपाईँहरूसँग प्रभुको आत्मा हुनुहुन्छ भने बास गर्नुभएको छ भने तपाईँहरूसँग त्यो प्रभुले दिनुभएको स्वतन्त्रता छ आमेन आमेन है अनि हामीले यो स्वतन्त्रता प्राप्त गरिसके पश्चात होइन अब उसो चाहिँ यो स्वतन्त्रताले हामीलाई चाहिँ के गर्न त भिन्नै असल तरिकाले जिउन सिकाउँछ यीशु ख्रीष्ट जस्तै भइकन जिउन सिकाउँदछ यसले अनि यीशु ख्रीष्ट प्रेम हुनुहुन्छ भनेर हामी सबै जान्दछौँ होइन आमेन यीशु ख्रीष्ट प्रेम हुनुहुन्छ अनि हामी यो पवित्र आत्मामा छौँ र यो राज्यको जीवनमा जिइरहेका छौँ भने हामी भित्रबाट पनि पवित्र आत्माद्वारा यस्तो प्रेम उत्पन्न हुन्छ जुन प्रेम हाम्रो समझ हाम्रो इच्छा शक्तिभन्दा पनि धेरै माथिको छ जुन हामी बुझ्न पनि सक्दैनौँ हामीले कल्पना गर्न पनि गर्न सक्दैनौँ त्यति साह्रो प्रेम उहाँले हामीद्वारा बहाउन सक्नुहुन्छ है अनि त्यो प्रेम चाहिँ त्यो अलौकिक प्रेमलाई चाहिँ मानिसहरूले पनि देख्न सक्नेछन् उनीहरूले पनि महसुस गर्न सक्नेछन् ताकि हामी जहाँ जहाँ जान्छौँ त्यहाँनिर परमेश्वरको प्रेम बहन सक्नेछ आमेन है अनि 1 कोरिन्थी 13:4-7 पनि हेरौँ यो प्रेम कस्तो खाले प्रेम हो त परमेश्वरको प्रेम यीशु प्रेम हुनुहुन्छ उहाँले कस्तो खाले प्रेम गर्नुहुन्छ त हामी हेरौँ है यो स्वर्गीय प्रेम चाहिँ कस्तो छ प्रेम सहनशील हुन्छ र दयालु हुन्छ प्रेम डाहा गर्दैन न सेखी गर्छ प्रेम हठी हुँदैन न ढिट हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ सबै कुराको पत्यार गर्छ सबै कुरामा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ आमेन आमेन प्रेम न त हटी हुन्छ न के हुन्छ सेखी गर्छ त्यसले त्यो चाहिँ सहनशील हुन्छ एकदमै दयालु हुन्छ सही कुरामा रमाउँदछ है अनि केही पनि खराबीको हिसाब राख्दैन परमेश्वरको यो प्रेम जब हामी यो प्रेममा हामी जिउन थाल्छौँ भने हामीले अझ बेसी प्रभु यीशुलाई चिन्दै जान्छौँ अझ बेसी प्रभुलाई हाम्रो जीवनबाट प्रदर्शन गर्दै जान्छौँ हाम्रो जीवनबाट प्रभु यीशु देखिन थाल्नुहुन्छ है अनि म हौसला गर्छु तपाईँहरू सबैलाई अनि म स्वयं पनि हामी यो प्रेममा बनिँदै जान सकौँ है प्रभु यो पवित्र आत्मा हामी हरेकलाई सहायता गर्नुहोस् ताकि हामी यो प्रभुको यो स्वर्गीय प्रेममा हामी बनिन सकौँ आमेन है अनि अर्को वचन योहन्ना 1 योहन्ना 4:10-19 पनि हेरौँ हामी यहाँनिर भनिएको छ प्रेम 10 र 19 है 10 र 19
प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो हाम्रो प्रेम हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो आमेन आमेन हामीले प्रेम गरेको होइन तर उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो उहाँले अगावै प्रेम गर्नुभयो हामी पापी छँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो है किन त हाम्रो पापको प्रायश्चित हुनको निम्ति उहाँले आफ्नो येशू ख्रीष्ट पुत्र उहाँको पुत्र पनि पठाउनु भएको छ ताकि हामी पापबाट मुक्त हुन सकौँ हामी पापी हुँदा नै उहाँले हामीलाई प्रेम गर्नुभएको खातिर उहाँले येशू ख्रीष्ट पठाउनु भयो ताकि येशू ख्रीष्टद्वारा येशू ख्रीष्टमा पश्चातापद्वारा हामी के हुन सकौँ त पाप मुक्त हुन सकौँ स्वतन्त्र हुन सकौँ होइन येशू ख्रीष्टमा उहाँले प्रायश्चित सम्भव तुलाउनु भएको छ है येशू ख्रीष्ट बिना हामी कहिले पनि त्यो पापबाट उम्कन सक्ने थिएनौँ तर येशू ख्रीष्टद्वारा परमेश्वरको प्रेमको कारणले गर्दा येशू ख्रीष्टद्वारा त्यो प्रायश्चित सम्भव भएको छ अनि यदि हाम्रो जीवनमा यदि हामी अहिले निहालेर हेर्छौँ यदि हाम्रो जीवनमा कुनै पाप छ भने हामी के गरौँ प्रायश्चित गरौँ प्रभुले त हामीलाई मौका दिइरहनु भएको छ घरिघरि मौका दिनुहुन्छ है बाटो पनि देखाइदिनु भएको छ के त बाटो येशू ख्रीष्टमा प्रायश्चित सम्भव छ होइन अनि पाप गर्ने हरेक पापको कमारो हुन्छ भनेर अघि योहन्ना 8:34 भनिएको थियो नि होइन हामी कमारो नहौँ हामी प्रायश्चितद्वारा फेरि पनि के हुनौँ त यदि हाम्रो जीवनमा कुनै पाप पसेको छ भने हामी पाप कमारो भइ नबसौँ हामीलाई एउटा पापको प्रायश्चित सम्भव तुलाइदिनु भएको छ येशू ख्रीष्टद्वारा प्रायश्चित साँचो प्रायश्चितद्वारा आउँ साँचो प्रायश्चितको फल फलाउँ ताकि हामी फेरि पनि प्रभुको स्वतन्त्रतामा प्रवेश गर्न सकौँ फेरि पनि हामी परमेश्वरको छोरा अनि छोरी हुन सकौँ अनि फेरि पनि हामी परमेश्वरको राजकुमार राजकुमारी भएर अगाडि बढ्न सकौँ आमेन आमेन है अनि स्वतन्त्रता भनेको पापको के हो त शक्तिबाट स्वतन्त्र हुनु हो र यो स्वतन्त्रता आज हाम्रो यो जीवनमा हामीले आज नै भोलि होइन हिजो गरेको थिएँ होइन तर आज यस घडी महसुस गर्दै हुनुहुन्छ त यो पापको शक्तिबाट स्वतन्त्रता के तपाईँले आज महसुस गर्दै हुनुहुन्छ यो पापको स्वतन्त्रता भनेको हामीले आज अहिले नै यस घडी नै महसुस गर्दै अगाडि बढ्ने कुरा हो भोलि गएर मात्र होइन अनि हिजो भएको थियो होइन तर आज यस घडी म हिँड्दा हिँड्दै म बोलिरहँदा मात्रै पनि होइन परमेश्वरको यो स्वतन्त्रता के मैले महसुस गरिरहेको छु यो अनुभव गर्दै हिँड्ने कुरा हो है अनि त्यसै कारणले हामीले आज हाम्रो जीवन कसरी जिइरहेका छौँ त्यो हामीलाई जान्नु धेरै महत्त्वपूर्ण छ अनि हामीले आज हाम्रो जीवनमा फोकस गर्नु ध्यान दिनु एकदमै महत्त्वपूर्ण छ है अनि किनभने येशूले के भन्नुभएको छ त हाम्रो जीवन आज यहाँ यस्तो खाले जीवन हुनुपर्छ जुन जीवन चाहिँ के होस् इनाम योग्य होस् स्वर्गमा इनाम योग्य होस् आज येशूले भन्नुभएको छ है हाम्रो जीवन आज हामी जहाँ जिइरहेका छौँ हाम्रो जीवन यस्तो जीवन हुनुपर्छ जो इनाम योग्य होस् जो परमेश्वरको राज्यको निम्ति अगाडि बढेको होस् परमेश्वरको राज्यलाई बोकेर अगाडि हिँड्ने भएको होस् त्यो जीवन त्यस्तो खाले जीवन होस् भनिकन प्रभु येशूले भन्नुभएको छ अनि जुन जीवनमा पूर्ण स्वतन्त्रता छ र अनि त्यो स्वतन्त्रताले हामीलाई के गर्छ त आनन्द साथ शान्ति साथ प्रेम साथ येशूको निम्ति जिउन येशूको निम्ति कार्य गर्न हामीलाई अगाडि डोराउँदछ आमेन आमेन हामीले त्यो आज नै महसुस गरेर हिँड्न पर्छ है परमेश्वरको राज्यमा के छ स्वतन्त्रता छ मैले भनिसकेँ अनि परमेश्वरले हामीलाई फ्री छनौट दिनुभएको छ स्वतन्त्र छनौट दिनुभएको छ हामी के छान्छौँ त के छनौट गर्छौँ त हामी त्यो कुरा त एकदमै महत्त्वपूर्ण छ हामी हरेकको लागि एकदमै महत्त्वपूर्ण छ हामी के छान्छौँ भन्ने कुरा यो कुरालाई हामी हेरौँ गलाती 5:13-16 हामी हेरौँ है गलाती 5:13-16 भाइ हो तिमीहरू म स्वतन्त्रताको निम्ति बोलाइएका हौ केवल भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ केवल त्यही स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर तर प्रेममा तिमीहरू एकअर्काका सेवक बन तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर हालेलुया अझै
किनभने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ तिमी जे गर्ने इच्छा जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छ तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ आमेन आमेन है यहाँनिर भनिएको छ बोलाइ हामी त स्वतन्त्रताको निम्ति बोलाइएका हौ है अनि त्यो स्वतन्त्रतालाई हामीले पापमय स्वभावको निम्ति प्रयोग नगर भनेर वचनले भनेको छ अनि तर हामी चाहिँ के गरौँ त एकअर्काका सेवक बनाऊ एकअर्कालाई प्रेम गरौँ परमेश्वरको यो आनन्दमय जीवनमा छौँ स्वतन्त्र साथ भनिकन वचनले भनेको छ है अनि यहाँनिर अठारमा अठार पदमा के भनिएको छ भने हाम्रो अठार पदमा यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ यहाँनिर भनेको छ अघि पनि भने दुई कोरन्थी तिनको सत्रमा अब प्रभु आत्मा हुनुहुन्छ नि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेर भनिएको थियो अनि जहाँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ त्यहाँनिर स्वतन्त्रता छ र हामी जब पवित्र आत्मामा छौँ भने हामी चाहिँ व्यवस्थाको अधीनमा रहँदैनौँ भनेर प्रभुले भन्नुभएको छ यहाँनिर है हामी चाहिँ के को अधीनमा हुन्छौँ त हामी राजाको अधीनमा हुन्छौँ परमेश्वर राजाको अधीनमा हामी हुन्छौँ जसले के गर्नुभएको छ व्यवस्था दिनुभएको छ है हामी व्यवस्थाको अधीनमा होइन तर परमेश्वर स्वयं उहाँको अधीनमा छौँ जसले चाहिँ व्यवस्था दिनुभएको छ उहाँले व्यवस्थाको विरुद्धमा बोल्नु भएको छैन किनभने उहाँ स्वयंले नै व्यवस्था दिनुभयो र उहाँको आफ्नो व्यवस्थाको विरुद्धमा कहिले पनि आफ्नो वचनको विरुद्धमा बोल्नु हुँदैन है र हामी चाहिँ व्यवस्थाको अधीनमा होइन तर परमेश्वर स्वयंको अधीनमा छौँ जसले चाहिँ व्यवस्था दिनुभएको छ अनि हामी राजाको अधीनमा उहाँको सरकार उहाँको राज्यको अधीनमा हामी छौँ है अनि जब हामी पवित्र आत्मामा भएर हामी जीवन जिउँछौँ भने है हामीबाट यो अलौकिक आनन्द अलौकिक शान्ति यो अलौकिक स्वतन्त्रता बहन्दछ हाम्रो परिवारमा हामी स्वयंबाट हाम्रो मण्डलीमा हामी एकअर्काको बिचमा यो परमेश्वरको अलौकिक स्वतन्त्रता अलौकिक आनन्द अलौकिक प्रेम बहन्दछ अनि यो ढाकेर ढाकिँदैन है सामदारमाथि राखिएको त्यो बत्ती जस्तो हुँदछ जुनले चाहिँ चमक छर्दछ आमेन आमेन है अनि आज जब तपाईँहरू जानुहुन्छ यस ठाउँमा हामी भेला भएका छौँ प्रभुलाई धन्यवाद जब तपाईँ जानुहुन्छ हाम्रो जीवनमा है परीक्षाहरू आउन सक्छन् जब हामी काममा जान्छ रिस उठाउने कुराहरू हुनसक्छ होइन अब कतिपय घर परिवारमा कतिपय अमेरको कुराले गर्दा झैझगडा हुन सक्छ अथवा अन्य जाति परिवारहरू छन् भने त्यहाँनिर कष्टको कुराहरू आउन सक्छ अनि निराश हुने कुराहरू आउन सक्छ यी कुराहरू हाम्रो जीवनमा आउन सक्छन् परीक्षाहरू आउन सक्छन् घरिघरि परीक्षा आइरहन सक्छ है तर हामी यो परीक्षामा नपरौँ के भन्नुभएको छ परमेश्वरले डरो भएर खडा हौ है डरो भएर खडा हौ किनभने हाम्रो परमेश्वरमा स्वतन्त्रता उहाँले यीशु ख्रीस्टद्वारा दिइसक्नु भएको छ जुन हामीले प्राप्त गरिसकेका छौँ त्यो नगुमाउनको लागि हामी डरा भएर खडा हौ है अनि दुष्टले चाहिँ हाम्रो कानमा झुटहरू बोल्न खोज्ला होइन झुटको कुराहरू बोल्न खोज्ला त्यो मान्छेले त तँलाई किन त्यस्तो व्यवहार गर्यो होइन त्यो त बोलेन त जयमसी भन्दा पनि जयमसी फर्काएन त दुष्टले अनेक झुटहरू बोल्न खोज्ला तर त्यो झुटलाई तपाईँले इन्कार गरिदिनुहोस् म सुन्दिनँ किनभने मलाई परमेश्वरले उहाँको स्वर्गीय प्रेमले भर्नुभएको छ र म त्यो प्रेममा बहन्छु प्रेममा एकअर्कासँग एकअर्काको सेवक बन्छु होइन म सुन्दिनँ इन्कार गर्नुहोस् त्यो झुटहरूलाई है किनभने दुष्टको चाल त के हो सिर्फ हामीलाई चोर्न मार्न र नाश गर्न मात्रै आउँदछ अनि त्यो झुटले हामीलाई परीक्षामा पार्न खोज्छ पापको दास कमारो बनाउन खोज्छ तर हामीले इन्कार गरौँ हामी त्यो झुट होइन हामी सत्य सुन्ने जातिहरू हौँ आमेन आमेन अनि हामी त्यो ठाउँमा पहिला थियौँ त्यो स्थानमा पहिला थियौँ हामी झुटको कुराहरू सुन्थ्यौँ झुटको पिताहरूको कुरा सुन्थ्यौँ होइन त्यो ठाउँमा थियौँ तर प्रभुले हामीलाई त्यो ठाउँबाट ज्योतिको स्थानमा ल्याउनु भएको छ सत्यको स्थानमा ल्याउनु भएको छ तपाईँ फेरि पनि त्यो ठाउँमा फर्केर जानु चाहनुहुन्छ जानुहुन्न म पनि त्यो ठाउँमा फर्केर जान चाहन्न किनभने त्यो ठाउँमा त्यो जहाँनिर झुट छ जहाँनिर असत्य छ जहाँनिर पाप छ त्यो ठाउँमा
शान्ति छैन, आनन्द छैन, स्वयं परमेश्वरको उपस्थिति छैन, त्यो ठाउँमा हामी किन जाने? हामी ज्योतिका सन्तान भइसकेका छौँ, हामीले प्रभुबाट पाउने स्वर्गीय आनन्द र शान्ति प्राप्त गरिसकेका छौँ, चाखिसकेका छौँ, अब किन फर्केर त्यो स्थानमा जाने, त्यो अन्धकारको स्थानमा? है अह म जाँदिन, झुट त बोल्न बन्द गर, म सुन्दिनँ तेरो कुरा, है अनि त्यस पछाडि तपाईँ तहरो भएर खडा हुनुहोस्, कहिले पनि फर्केर दाहिने धेब्रे नजानुहोस्, तर जुन शान्ति आनन्द र जुन स्वतन्त्रता प्रभु यीशु ख्रीष्टमा तपाईँले पाइसक्नु भएको छ त्यसमा धरो भएर खडा हुनुहोस्, किनभने त्यही नै सब थोक छ, परमेश्वरको उपस्थिति त्यही नै छ, त्यही नै खुसी छ, आनन्द छ, अनि त्यही नै हामी आनन्द साथ प्रभु यीशुको निम्ति जिउन सक्छौँ, है अनि आत्मामा रहनुहोस्, परमेश्वरको राज्यमा रहनुहोस्, धरो भएर खडा हुनुहोस्, किनभने म यो स्वतन्त्रतामा म रमाउँदछु, अनि त्यो ठाउँमा मलाई थाहा छ, यदि तपाईँ कोही हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँ थाकिसक्नु भएको छ, म पनि थाकेको थिएँ एकताका, तपाईँ थाकिसक्नु भएको छ, त्यो ठाउँमा अशान्ति तपाईँलाई महसुस भइसकेको छ, त्यसै कारणले फर्किनुहोस्, पश्चातापद्वारा फर्किनुहोस्, ताकि तपाईँ डर भइकन त्यो डर भइकन झरा गाड्न सकेको होस् त्यो स्वतन्त्रतामा, जहाँनिर परमेश्वरको जीवन प्रशस्त मात्रामा बहन्छ, जहाँनिर तपाईँले आनन्द शान्ति धैर्य भलाइ पवित्र आत्माको फलहरू पाउँछ, जहाँनिर तपाईँले परमेश्वरको निम्ति स्वतन्त्र साथ जिउन सक्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ, एकअर्कालाई प्रेम गर्न सक्नुहुन्छ, है त्यसै कारणले म तपाईँहरू सबैलाई भन्दछु हामी एउटै परिवार भइकन, है हामी आइसी परिवार हौँ, एउटै परिवार भइकन यो स्वतन्त्रतामा डरो भइकन खडा हौँ, ताकि हामी फेरि पनि त्यो दासत्वको जुवामुनि पर्न नपरोस्, हामी यो स्वतन्त्रतामा छिउने र अन्तसम्म जबसम्म प्रभु फर्की आउनुहुन्न तबसम्म यो स्वतन्त्रतामा छिरहौँ, ताकि यो स्वतन्त्रतामा हामी फेरि पनि उछालिएर परमेश्वरसँग उहाँको स्वर्गमा हामी फेरि पनि बास गर्न सकौँ, उहाँको त्यो आनन्दमा हामी फेरि पनि बास गर्न सकौँ, जहाँनिर जीवन प्रशस्त मात्रामा छ, जहाँ कुनै पनि रोदन छैन, कुनै पनि निराशापन छैन, त्यहाँनिर आनन्द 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 मात्रै छ परमेश्वरको उपस्थितिमा, त्यसै कारण म सबैलाई भन्न चाहन्छु डरो भएर खडा हुनुहोस्, जागा रहनुहोस्, प्रार्थना गर्नुहोस्, है अनि हामी एकसाथ भएर हामी तर भएर खडा हुनेछौँ, आमेन। अनि यदि तपाईँमा यसमा सहमत हुनुहुन्छ भने आउनुहोस् हामी एकसाथमा त्यसको प्रतीकको रूपमा हामी खडा हुनेछौँ र प्रार्थना गरौँ प्रभुलाई। तपाईँले आँखाहरू चिम्लनुहोस् अनि यसरी प्रभुसँग बात गर्नुहोस्। तपाईँ यदि त्यो स्वतन्त्रता जुन यसुले तपाईँलाई दिनुभएको छ त्यस स्थानबाट तपाईँ डगमगिनु भएको छ भने पश्चाताप गर्नुहोस्, उहाँले मौका दिनुभएको छ तपाईँलाई, फर्किआउनुहोस्। अनि यदि तपाईँ त्यो स्वतन्त्रतालाई बुझ्न सक्नुभएको थिएन भने परमेश्वरको पवित्र आत्मालाई माग्नुहोस्, ताकि तपाईँले त्यो स्वतन्त्रतालाई पूर्ण रूपले बुझ्न सकेको होस्, किनभने त्यो स्वतन्त्रतामा हामीले पापको अपराधबाट क्षमा पाइसकेका छौँ, पापको सजायबाट क्षमा पाइसकेका छौँ र पापको त्यो शक्तिको बन्धनबाट हामी छुटकारा पाइसकेका छौँ, स्वतन्त्र भइसकेका छौँ अनि हामी अब स्वतन्त्र जाति हौँ। ओ हालेलुया लर्ड जीसस, प्रभु यीशु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु यीशु तपाईँले दिनुभएको स्वतन्त्रताको निम्ति, हालेलुया लर्ड जीसस, धन्यवाद छ प्रभु तपाईँले दिनुभएको स्वतन्त्रताको निम्ति, प्रभु हामी तपाईँले दिनुभएको स्वतन्त्रतामा डर भइकन खडा हुन चाहन्छ प्रभु, पवित्र आत्मा हामीहरू एकलाई सहायता गर्नुहोस् प्रभु, हामी फेरि पनि त्यो दासत्वको कमारो हुन चाहन्न प्रभु, त्यो दासत्वको चुवा पनि जान चाहन्न प्रभु, जहाँनिर अन्धकार छ, जहाँनिर झुटको पिताको राज छ, हामी त्यस ठाउँमा फेरि पनि जान चाहन्नौ, तर परमेश्वर तपाईँको राज्यमा रहन चाहन्छौ, तपाईँको राज्यको जीवनमा स्वतन्त्र भइकन स्वतन्त्र साथ जिउन चाहन्छौ प्रभु, योग्य जीवन जीवन चाहन्छौ परमेश्वर पिता, पवित्र आत्मा हामी हरेकमा वास गर्नु
प्रभु जहाँ पवित्र आत्मा त्यहाँ स्वतन्त्रता छ प्रभु हालेलुया लॉर्ड जीसस तपाईको उपस्थिति हामी हरेकलाई दिनुहोस् प्रभु र डरो भइकन जिउनको लागि हामीलाई सहायता मद्दत गर्नुहोस् परमेश्वर तपाईँ मद्दत गर्ने परमेश्वर हुनुहुन्छ हाम्रो दुःख सुन्ने परमेश्वर हुनुहुन्छ हामी चौथो सङ्गलाई गाउँ है चौथो भजनलाई हामी गाउनेछौँ Amen. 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 Genesis.